भूमिगत हुनुपर्छ। यो समयको माग हो। हामीमाथि आक्रमण हुँदैछ, हामीलाई फुटाउने, हामीलाई टुटाउने, हामीमाथि आक्रमण गर्ने अनेक प्रयासहरू भइरहेका छन्। सरको पार्टी पनि गठन भइसकेको छ, विधिवत तरिकाले के दर्तै भइसक्यो? दर्ता प्रक्रियामा गएको छ। हजुर। अब प्रमाणपत्र आउनलाई 15 देखि 25 दिन 45 दिनसम्म लाग्न सक्छ। तपाईले यदाकदा मैले भन्ने गरेको सुनेको छु कि तपाईँ भूमिगत हुन्छु भनेर तपाईँले मसँग कि अन्तर्वार्तामा पहिलो अन्तर्वार्तामै त्यस्तो भन्नुभएको थियो। त्यो अन्तर्वार्ता धेरैले रुचाएका थिए। त्यसमा तपाईँले सेनालाई सहयोग गर्ने कुराहरू पनि गर्नुभएको थियो। आज धेरै समयको गृह कार्यपछि लगभग तपाईँले पार्टी एउटा निर्माण गर्नुभएको छ र सर्वपहिचानवाद भन्ने नारालाई चाहिँ अगाडि सार्नु भएको छ। के छ त सर, त्यो एउटा स्टन्ट स्टेटमेन्ट हो कि त्यसभित्र यथार्थ पनि छ कि तपाईँले रियलाइज गर्नुभयो कि होइन शान्तिपूर्ण तरिकाले नै जानुपर्छ कि के हो वास्तविक? अलिकति विस्तृत रूपमा खुलाइदिनुहोस्। प्रमुख कुरा के हो भने हामी यो देशलाई शक्तिशाली, समृद्ध र खुसी बनाउन चाहन्छौँ। पहिलो हाम्रो उद्देश्य यो छ र यस्तै खालका युवाहरू हाम्रो पार्टीमा जोडिनु भएको छ र सुरुदेखिको मेरो भावना यही नै हो। र हामी अहिले पनि आफ्ना ती पुराना विचारहरू जुन हामीले सम्प्रेषित गरेका थियौँ, जुन विचारहरूलाई नागरिकहरूले विश्वास गर्नुभएको छ, युवाहरूले विश्वास गर्नुभएको छ, ती विश्वासहरूमा हामी अडिग छौँ। अहिले पनि हामी तिनै विचारहरूमा अडिग छौँ र यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ, यो देशको सेनालाई महान बनाउनुपर्छ र यो देशको भ्रष्टाचार पूर्ण रूपमा उन्मूलन गरेर यहाँका माफियाहरूलाई हामीले कारबाही गरेर, भ्रष्टहरूलाई कारबाही गरेर यो देशको सेनालाई शक्तिशाली बनाउनुको साथै नागरिकहरूलाई पनि समृद्ध बनाउनुपर्छ भन्ने हाम्रो माग अझै पनि छ र यसैमा अडिएर हामी नवनिर्माण सेना पनि बनाउँदैछौँ। र यो नवनिर्माण सेनाले जब हामी सरकार बनाउँछौँ, अहिले त हाम्रो नवनिर्माण सेनाले अहिले पनि विकासका कार्यहरूमा सरकारलाई सहयोग गर्नेछ। साथै कुनै पनि अप्ठ्यारो परिस्थिति देशमा आयो भने त्यसले बन्दुक उठाउनु पर्ने भयो विदेशी तत्त्वहरूको विरुद्ध भने उठाउनेछ। साथै त्यति मात्र होइन, विकास कार्य पनि गर्नेछ र जनतालाई आपद विपद परेको बेला सहयोग पनि गर्नेछ नवनिर्माण सेनाले। र यो पछि गएर जब हामी सरकार बनाउँछौँ, नवनिर्माण सेना यो सेनाकै विङ हुनेछ र यसले सम्पूर्ण विकास कार्यहरू जुन अहिले केही माफियाहरूले, केही ठेकेदारहरूले कब्जा गरेर यो देशको पुरै बन्धक राखेका छन् विकास र पूर्वाधारका कार्यहरूलाई, त्यसलाई हामी रोक्न चाहन्छौँ र यो नवनिर्माण सेनाबाट गराउन चाहन्छौँ। तपाईँले सम्पूर्ण राष्ट्र निर्माण गर्ने अठोट लिइरहँदा तपाईँको पार्टीको कन्सेप्ट चाहिँ एउटा एसी जडित रुममा तयार भएको र त्यो सहर केन्द्रित मात्रै देखियो नि। अहिले तपाईँ सम्पूर्ण रूपमा ग्रामीण भेगका सम्पूर्णलाई समेट्न सक्नु भएको छ कि छैन? के छ, कसो छ? हामी नयाँ छौँ, यसको मतलब के होइन भने हामीलाई ग्राउन्ड रियालिटी थाहा छैन भन्ने होइन। म एउटा किसानको छोरो हुँ। मेरा बाबुले पटुका कसेर हलो जोतेर मलाई पढाउनु भएको हो र मलाई गौरव पनि लाग्छ। एउटा किसानको छोरो हुन पाएकोमा मलाई गौरव लाग्छ र म 20 वर्षसम्म हलो जोतेर गाउँमा बसेर पढेको मान्छे हुँ। त्यसकारण मलाई गाउँको दुःख पनि थाहा छ। भनेपछि बाल्यकालको पढाइदेखि नै तपाईँ हलो जोत्ने, यस्तो गाई गोरु पाल्ने काम गर्नुहुन्थ्यो? किसानले गर्ने काम त त्यही नै हो र गरेको पनि छु। मैले सबै कामहरू जुन एउटा किसानले गर्नुहुन्छ, गाईका गोबर सोर्नेदेखि लिएर भैँसीका डडालामा चढेर पढ्नेदेखि लिएर सबै ती कामहरू गरेको छु, हलो जोतेको छु मैले र धान रोपेको छु। सबै कुराहरू मलाई गर्न आउँछ र अहिले पनि म गर्न सक्छु। मैले त्यही दुःख गरेर, आफूले दुःख गरेर पढेको कारणले म भोकै काठमाडौँमा सङ्घर्ष गरिरहँदाखेरि म भोकै कति रातहरू भोकै बसेको छु। त्यस कारणले मलाई सालमा सर काठमाडौँ प्रवेश गर्नुभयो तपाईँ? मबाट जाउँ त आज। म 46 सालको आन्दोलनपछि 47 सालमा म काठमाडौँ छिरेको हुँ। त्यतिन्जेल तपाईँको पढाइ कति पुगिसकेको थियो? म एसएलसी सकिसकेको थिएँ मैले, होइन? हजुर हजुर। र म यहाँ कलेज पढ्न आएँ भनौँ न। हजुर। भनेपछि त्यतिखेर पढ्नको निम्ति मात्रै टार्गेट थियो कि एउटा रोजगार पनि घाँस बाँस कपासको? रोजगारीको थिएन। पहिलो कुरा अब म किसानको छोरो, अब त्यो बेला म 200 रुपियाँको कोठा भाडामा बसेको थिएँ।
त्यसकारण मेरो पहिलो रोजगारी भन्दा पनि अब एउटा विद्यार्थीले रोजगार पनि पायो भने त उसलाई सुनमा सुगन्ध हुन्छ, किनभने एउटा किसानको छोरोसँग एउटा किसानसँग एउटा छोरालाई पढाउने त्यति धेरै सम्पत्ति पनि हुँदैन। फेरि हामी 5 भाइ थियौँ, 2 बहिनी थियौँ र हाम्रो बुवालाई गाह्रो पनि थियो, गाउँमा हुँदै पनि गाह्रो थियो र खेती हुँदै पनि गाह्रो थियो, किनभने त्यो बेला नहर थिएन, सिँचाइ थिएन, आज पनि छैन सिँचाइको व्यवस्था। यदि त्यहाँ त्यो ठाउँमा सिँचाइको व्यवस्था भएको भए मलाई लाग्छ मेरो बाबालाई त्यति गाह्रो हुँदैन थियो होला हैन। तर सिँचाइ पनि थिएन र अहिलेसम्म पनि छैन। फेरि अहिलेसम्म यो देशमा आज यत्रो वर्षपछि पनि कति दशक बितिसक्दाखेरि पनि अझैसम्म त्यो गाउँ त्यस्तै छन्, त्यहाँ सिँचाइको व्यवस्था गरिएको छैन। पोलिटिकली स्ट्रङ तपाईँको जिल्ला, यद्यपि त्यो सिँचाइको व्यवस्था अहिलेसम्म भएन छैन, यिनीहरूले गर्दैनन्। यो सिस्टम नै यिनीहरूले यसरी कब्जा गरेका छन् कि यहाँको कृषिमा यो कृषिलाई राम्रो ठिक ढङ्गले अगाडि लान सकेको भए मात्र पनि यो देशको धेरै पैसा बचत हुन्थ्यो, यो देशमा धेरै रोजगारीको सिर्जना हुन्थ्यो। त्यो गर्न सकिएको छैन। अहिलेदेखि पनि ती खेतहरू तिनै खेतहरू छन् जुन खेतमा हिजो एक सिजन खेती हुन्थ्यो, आज पम्पसेट लगाएर खेती त गरिन्छ, तर त्यहाँ नहरको व्यवस्था गर्न सक्यो भने हाम्रा खोलाहरू यति धेरै बगेर गएका छन्। तपाईँ एकदम ग्रामीण भेगबाट यहाँसम्मको यात्रा तय गर्नुभएको भन्ने कुरा तपाईँको होइन। म त किसानको छोरो हुँ भनेपछि त मैले हलो जोतेको मान्छे हुँ भनेपछि अब बुझ्नुहोस् सर, 200 को कोठामा बस्ने मान्छे र अहिलेसम्मको यात्रा कसरी पार गर्नु, यसलाई छोटकरीमा अलिकति दुःखका सम्झना गर्दै अलिकति विस्तार गरिदिनुहोस् न। अब यो लामो कथा पनि छ। म अलिकति लेख्न पढ्न मन पराउने मान्छे भएको कारणले मलाई लेख्नमा रुचि थियो, पढ्नमा रुचि थियो। म धेरै पुस्तकहरू मैले एसएलसी दिने बित्तिकै पनि मैले बनारस गएर इन्डियाबाट मैले झन्डै 4 बोरा किताब किनेर ल्याएको थिएँ हैन। र गाउँमा मैले ती किताबहरू धेरैलाई पढ्न पनि दिन्थेँ। अब त्यो बेला एउटा पढ्ने रहर थियो र मलाई उपन्यास लेख्ने पनि रहर थियो। मैले 19 वर्षको उमेरमा पहिलो उपन्यास प्रकाशित पनि गरेको थिएँ, कुमुदिनी भन्ने। त्यो लभ स्टोरी, एक सामाजिक लभ स्टोरी, प्रेम कथा थियो। त्यो चेतनाले त्यो बेला केटीको प्रेम र त्यसका अब्स्ट्याकल्सहरू सोसाइटीका सामाजिक कुराहरू पनि मैले विश्लेषण त गरेको थिएँ। आफ्नो दिमागले त्यो बेला चेतनाले जुन गर्न सक्थ्यो त्यो मैले गरेको थिएँ। र मैले त्यो सँगसँगै मलाई के भयो भने आउन थालेपछि मैले अलिकति पत्रकारिताको सुरु गरेँ, लेख्न थालेँ र बिस्तारै मलाई के लाग्यो भने पुस्तकहरू पनि अर्काकोमा किन छाप्न गइरहनु पर्ने, म आफै किन प्रकाशन प्रणाली एउटा बनाएर किन आफ्ना किताबहरू आफै नछापौँ भन्ने हो। त्यो मैले सोचेपछि मैले विद्यार्थी हुँदाहुँदै मैले यो सुरु गरेँ र पब्लिकेसन सुरु गरेँ र पब्लिकेसन बिस्तारै बिस्तारै बढाउँदै गइयो। यसरी म चप्पल लगाएरै काठमाडौँ एउटा किसानको छोरो त्यसरी नै प्रवेश गरेको थिएँ। र आज म यो देशका नागरिकहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँहरूले हाम्रा किताबहरू मन पराइदिनु भयो, पुस्तकहरू पढिदिनु भयो। त्यो कारणले गर्दाखेरि यस्तो अवस्था पनि जुन देशमा पुस्तकहरू मोतीराम भट्टका पालामा पनि 1000 बिक्थे, आज पनि 1000 बिक्छन्, त्यस्तो अवस्थामा पनि कुनै किताबहरू आजको इन्टरनेटको युगमा जहाँ चाहिँ कुनै पनि बुक्सको PDF फाइल इजिली एभाइलेबल छ, डाउनलोड गर्न सकिन्छ, यस्तो अवस्थामा पनि किताबको बिक्रीमा कुनै कमी छैन है सर? कमी हुन सक्छ, तथापि पनि के हो भने पुस्तक पढ्दाखेरिको जुन तपाईँको चेतनाको स्तर हुन्छ त्यो इन्टरनेटमा पढेर हुँदैन। तपाईँको पुस्तक पढ्दाखेरि तपाईँ त्यहाँ एकीकृत बन्नुहुन्छ र पुस्तकले तपाईँ चेतना र कल्पनाशीलताको वृद्धि गर्छ। र कल्पनाशीलता प्रमुख कुरा हो। मानवको मस्तिष्क विकासको लागि तपाईँलाई गणितको आवश्यकता पर्छ र साहित्यको आवश्यकता पर्छ। यो कुरामा ध्यान दिन जरुरी हुन्छ। त्यसकारण यो पुस्तक पढ्नु भनेको चाहिँ म सबै संसारभरिका मानिसहरूलाई के अनुरोध गर्छु भने तपाईँ यदि आत्मविश्वास बढाउन चाहनुहुन्छ, तपाईँ जीवनमा केही गर्न चाहनुहुन्छ भने तपाईँ डिग्री छैन भने पनि तपाईँ दिनमा 1 घन्टा दिनमा पुस्तक पढ्नुहोस्। 1 घन्टा तपाईँले दिनमा पुस्तक पढ्नुभयो भने तपाईँले हप्तामा एउटा पुस्तक पढ्न सक्नुहुन्छ। हप्तामा एउटा पुस्तक पढ्नु भनेको तपाईँले वर्षमा 52वटा पुस्तक पढ्नुहुन्छ। वर्षमा 52वटा पुस्तक पढ्नु भनेको ग्रेजुएसन गर्नु बराबर हो। र अर्को वर्ष पनि तपाईँले यसलाई नियमित गर्नुभयो भने तपाईँ 2 वर्षमा डिग्री होल्डर बराबर हुनुहुन्छ। र 3 वर्ष मात्रमा पनि तपाईँ ठिक ढङ्गले किताब पढिरहनु भयो, दिनमा 1 घन्टा पुस्तक पढ्नुभयो भने तपाईँ 3 वर्षमा PhD होल्डर बराबर हुनुहुन्छ। र मेरो अनुरोध छ तपाईँ 4 वर्ष नियमित दिनमा 1 घन्टा पढ्नुभयो भने संसारको कुनै पनि बौद्धिक भनिएको मानिससँग तपाईँ आँखा जुदाएर आत्मविश्वासका साथ बात गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। त्यसकारण म अनुरोध गर्छु, तपाईँसँग डिग्री नहुन सक्छ, म हरेक सचेत नेपालीहरूलाई मेरो अनुरोध छ, तपाईँसँग डिग्री नहुन सक्छ तर तपाईँ दिनमा 1 घन्टा पढ्नुहोस्। तपाईँ यी डिग्री होल्डरहरूले गरेको भन्दा धेरै प्रगति जीवनमा गरेर देखाउन सक्नुहुन्छ। र जस्तो तपाईँ हेर्नुहोस् न, कहीँ तपाईँ देख्नुहुन्छ नि कोही PhD होल्डर हुन्छन्, PhD गरेको हुन्छ तर जीवनमा उसले सफलता प्राप्त गरेको हुँदैन। तर SLC फेल गरेको मान्छेले उद्योग व्यवसाय गरेर धेरै उन्नति गरिसकेको हुन्छ। यसको प्रमुख कारण के हो भने विद्या आर्जन गर्ने कुरा र डिग्री होल्डरको लिमिटेसनले रोक्दैन त्यसलाई हो। मुख्य कुरा के हो भने
तपाईँ जब पढ्नुहुन्छ त डिग्री होल्डरहरूलाई के हुन्छ भने उनीहरू एउटा खास उद्देश्य जागिर खानको लागि केही पाउनको लागि पढेका हुन्छन्। तर जो अन्डर एसएलसी छ उसँग डिग्री छैन भने उसले के उद्देश्यले पढ्छ भने उसले त्योबाट सिकेर केही व्यवसाय केही वृद्धि गर्नको लागि उसले पढ्छ। उसले त्यो ज्ञान इम्प्लिमेन्ट गर्छ, लागू गर्छ उसले, होइन? लागू गरेको कारणले ऊ जीवनमा सफल हुन्छ। तर ती मानिसहरू सफल नहुन पनि सक्छन्, कुनै पनि पिएचडी होल्डरहरू पनि सफल नहुन सक्छन्। त्यसकारण यसको मतलब के होइन भने तपाईँ डिग्री नै नलिनुहोस् भनेको होइन, तर डिग्रीलाई नै प्राथमिकता नदिनुहोस्। तपाईँले जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यहीँबाट पढ्ने बानीको विकास गर्नुहोस्, सिक्ने बानीको विकास गर्नुहोस्, अध्ययन बढाउनुहोस्, अभ्यास गर्नुहोस्, तपाईँ जीवनमा सफल हुन सक्नुहुन्छ। यो चाहिँ तपाईँको बिजनेस फ्याक्टर भयो। तपाईँले जर्नालिजममा पनि लेखनदेखि लिएर चाहिँ टेलिभिजन जर्नालिजममा पनि पाइला चाल्नु भएको थियो, त्यो त्यसको बारेमा अलिकति जानौँ न। मैले ब्रेक लाउनु भयो त्यहाँ। झन्डै मैले पत्रकारिताबाटै मेरो जीवन सुरु भयो हो। मैले लेखन कार्य पनि मैले पहिलो उपन्यास लेखेँ, त्यस पछाडि मैले पत्रकारिताबाटै सुरु गरेको हुँ। धेरै लेखेँ पनि मैले, होइन? धेरै पत्रिकाहरूको म सम्पादक भएर काम गरेको छु। त्यो झन्डै 8-10 वटा पत्रिकाहरूको मैले सम्पादन गरेको पनि थिएँ। र मैले टेलिभिजनमा पनि झन्डै 4-5 वर्ष मैले कार्यक्रम चलाएको हुँ। एबिसी टेलिभिजनमा मैले चलाएँ। त्यो मोटिभेसनल किसिमको एउटा प्रेरणादायी युवाहरूलाई अलिकता प्रेरणा दिने किसिमको कार्यक्रम बनोस् भन्ने मेरो चाहना थियो। एवेकिङ प्रोग्राम थियो त्यो। हो। अनि मैले साहित्यमा पनि त्यही किसिमको प्रयोग गरेको छु। अलिकति ऊर्जा, हाम्रो लेखन कार्य पनि कस्तो हुनुपर्छ भने के को लागि तपाईँ लेख्नुहुन्छ यो पहिलो कुरा आउँछ। केवल मनोरञ्जनको लागि मात्र लेख्नुपर्छ भन्ने कुरा म ठान्दिनँ। मनोरञ्जन सँगसँगै त्यसबाट प्रेरणा पनि मिल्नुपर्छ, प्रेरित हुनुपर्छ, उसले जीवनमा केही गर्नको लागि उसलाई हौसला मिल्नुपर्छ भन्ने मेरो यस्तो सोच छ लेखनमा पनि। त्यो भएर मैले यसै क्यान, हजार आशाहरू, युद्धका डोबहरू जुन लेखेँ, जुन पुस्तकहरू पनि मेरा आएका छन्, आइमे मान्छे, छापामार, जति पनि उपन्यासहरू मेरा आएका छन्, ती सबैमा मैले यो कुरामा फोकस गरेको छु। र मेरा किताबहरू पढिसकेपछि एक किसिमको मेरा पुस्तकहरूले एक किसिमको पढ्नेहरूलाई एक किसिमको मनोरञ्जन त हुन्छ नै, उनीहरूले एक प्रेरणा पनि प्राप्त गर्छन्। यी आरोह अवरोहसँगै यो पोलिटिकल अवेकिङ चाहिँ तपाईँलाई कतिखेर त्यो गरौँ जस्तो लागेर, किनभने जब तपाईँ प्रस्फुटित हुनुभयो नि एज अ अभियन्ता, धेरै इनर्जी सञ्चित भएको र त्यो आवाज पड्किन खोजेको जस्तो अनुभूत गरे सम्पूर्ण जनताहरूले। र तपाईँलाई छोटै समयमा धेरैले देश विदेशबाट प्रतिक्रिया पनि दिए। तपाईँले बोल्नुभएका शब्दावलीहरूमाथि होस्टेमा हैसे गरेर अगाडि बढ्न खोजे, होइन? सबैको तपाईँलाई चाहिँ एक खालको चाहिँ गर्नुपर्छ, पुण्य प्रसाई सर अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू सारा वर्ल्डबाट नेपालीहरूले हुटिङको रूपमा गरे। र यो छोटो समयमै तपाईँ त्यसैको कारणले पार्टी चाहिँ बनाउन चाहिँ अगाडि बढ्नुभयो। अब यो पोलिटिकल एवेकिङ चाहिँ सुरुदेखि नै थियो नै होला जर्नालिजमको कारणले। अब गर्नु नै पर्छ, अब नगरी हुँदैन भन्ने चाहिँ कुन दिन निर्धारण गर्यो तपाईँलाई? त्यसको पृष्ठभूमि बताउनुहोस् न। यो मुख्य कुरा के हो भने मलाई यो चेतना म पत्रकारितामा हुँदा थिएन, किनभने मैले राजनीतिक किसिमको पत्रकारिता गरेको होइन। मैले फिल्मी जर्नालिजम गरेको थिएँ, होइन? अनि म एक किसिमका सत्य तथ्य कुराहरूलाई अगाडि ल्याउने किसिमको पत्रकारिता गरेको कारणले गर्दाखेरि मलाई त्यतापट्टिको त्यो कारणले ममा चेतना आएको होइन। म मुख्यतया विपश्यना गर्ने मानिस पनि हो। हजुर, विपश्यना ध्यान केन्द्र छ यहाँ काठमाडौँमा। र म अहिले पनि नियमित रूपमा दिनमा 1 घन्टादेखि 2 घन्टा अनिवार्य रूपमा ध्यान गर्ने गर्छु। म आफूलाई मोटिभेट गर्नको लागि पनि र जीवनलाई एकीकृत गर्नको लागि पनि। जुन हामी छरिएका छौँ, हामी विस्फोट छौँ भित्र, र हामीमा एक किसिमको भावना कस्तो छ भने बदलाको भावना छ हामीभित्र। केही कुराको रिभेन्ज लिइहाल्न मन लाग्छ हामीलाई, र हामी अरूको ईर्ष्या गर्ने, द्वेष गर्ने यो किसिमको भावना भएको कारणले यी सबै यस्ता भावनाहरूलाई छरष्ट भएका यी विकृत भावनाहरूलाई एकीकृत गर्नको लागि म ध्यान पनि गर्ने गर्छु। र ध्यान गर्ने सिलसिलामा मलाई एक दिन अचानक के लाग्यो भने यो देशमा यस्तो समूहहरू, यस्तो राजनीति भइरहेको छ। यो राजनीति हेरिरहँदाखेरि मलाई के लाग्यो भने यो राजनीतिले त यो देशलाई कहिले पनि निस्तार दिन सक्दैन। यो त 1000 वर्षमा पनि यो समस्याहरू, यो देशका समस्याहरू, यो देशका नागरिकका समस्याहरू, जुन संसारभरि 85 लाख मानिसहरू एउटा देशबाट 3 करोड जनसङ्ख्या भएको देशमा 85 लाख मानिसहरू देश बाहिर हुनु भनेको कहाँसम्मको खतरनाक कुरा छ यो देशको भविष्यको लागि। यो कुरा र यस्ता कुरा साथै सीमा मिचिएका कुरा र मुख्यतया मलाई आन्दोलित गरेको भनेको, म भित्रको त्यो भावनालाई विस्फोट गरेको भनेको तपाईँको जुन कालापानी, लिम्पियाधुरा र लिपुलेखमा हाम्रो नक्सा, उनले हाम्रो भूमिलाई नक्सामा राखेर इन्डियाले
आफ्नो नक्सामा राख्यो त्यहाँ त्यो पछाडि मलाई त्यो कुरा जब मिडियाबाजी भयो जसको त्यो कुराले मलाई सोच्न बाध्य बनायो कि अब हामी यो देशका युवाहरू जो म जस्तो भावना भएका युवाहरूलाई मैले जोड्न सकिनँ, हामी जोड्न सकिएनौँ भने यो देशमा वास्तवमा हामी यो देशलाई अबको केही वर्ष पछाडि गुलाम बन्छ भन्ने कुरा मलाई लागेपछि मैले यो भावनाको विकास भइसकेपछि मैले यो घोषणा गरेँ। अब यसको लागि के हो त, मलाई के लाग्यो भने काङ्ग्रेस, कम्युनिस्ट र राजावादी यो जुन शक्तिहरू छन् यिनीहरूबाट यो देशले मुक्ति पाउन सक्दैन। यिनीहरूबाट जब मुक्त गराइन्छ यो देशलाई, युवाहरूलाई लिएर शासन सत्तामा पुगिन्छ, तब मात्र यो देशले भनेको जस्तो अगाडिको दिशानिर्देश हुन्छ भन्ने मलाई लाग्यो। र त्यो लागिसकेपछि मैले आफ्नो यो देशलाई मुक्त गर्नको लागि पहिला मैले के ठाने भने आत्मविश्वास युवाहरूमा बढाउनको लागि यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ भन्ने मलाई लाग्यो। त्यससँगै नागरिक शक्तिशाली हुनुपर्छ भन्ने मलाई लागेपछि मैले पहिलो सेनालाई शक्तिशाली बनाउने कुरामा जोड गरेँ। यो कुरालाई सम्पूर्ण नेपाली जनताले मन पराए है सर। हजुर, एकदम सम्पूर्ण, कसैले विरोध गरेका छैनन् त्यो कुरामा, सबैले हजुर 100% तपाईँको कुरामा सहमति जनाएका छन्। एकदम खुसी पनि लागेको छ, किनभने यो मैले बोलेको जे कुरा थियो मलाई के विश्वास छ भने यो मेरो मात्र भावना छैन। अहिले म जे बोलिरहेको छु यो वास्तवमा यो 3 करोड नेपालीहरूको भावना हो। केही यो अहिले सत्तामा पुगेका प्रतिपक्षका जसले सुविधा भोगिरहेका छन् ती मानिसहरूको लागि यो उनीहरू सुविधा भोगीहरूका लागि नहोला, तर हरेक नागरिकहरूले विस्फोटित हुने अवस्थामा छ। कहाँ जाउँ, के गरौँ र कसरी यो देशलाई बचाउन सकिन्छ भनेर आज देश विदेशका नागरिकहरू सोचिराख्नु भएको छ। त्यसकारण उहाँहरूको भावना म बोलिरहेको छु र म पनि यो भावना छ अब हामी जोडिनुपर्छ र उहाँहरू सबैलाई अहिले कहाँ जाने, अलि एउटा राम्रो मानिस आएर राम्रो नीति लिएर आएदेखि हुन्थ्यो भन्ने छ यो देशमा र एउटा शक्ति खोजिरहेको छ र हामी त्यो सचेत नेपालीले अहिले त्यो भिजन लिएर आएको छ। सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको विश्व दृष्टिकोण लिएर आएको छ। यो विश्व दृष्टिकोणले हामी विश्वका नेपाली नागरिकहरूलाई जोड्न सक्छौँ भन्ने हामीलाई विश्वास छ र हामी जोडिएनौँ भने मलाई के स्पष्ट थाहा छ भने अहिलेका यो देशका दलहरू जुन विदेशीबाट चलेका छन्, विदेशीहरूको टेन्डरमा देश चलाइरहेका छन् र यिनीहरू सबै विदेशीहरूले क्याप्चर गरेर उनीहरूको डिजाइनिङमा यी पार्टीहरू चलेका छन्। अहिलेका राजावादी हुन् या काङ्ग्रेस हुन् या कम्युनिस्ट इस्युहरूलाई यो सर्वपहिचानवादले नै समाधान गर्न सक्छ भनेर त्यो सिद्धान्त कसरी प्रतिपादित गर्न पुग्नुभयो तपाईँ? हो, यो महत्त्वपूर्ण क्वेसन हो तपाईँको, एकदमै महत्त्वपूर्ण क्वेसन। यो पृथ्वीमा हरेक मानवका साझा समस्या भनेका 8 कुराहरू छन्। हेर्नुहोस्, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, समानता र राष्ट्रियता। यी मेरा मात्र समस्या होइनन्, पुण्य प्रसाईको मात्र यो समस्या होइन, यो मनोज मानवको पनि समस्या हो। यो वास्तवमा भन्ने हो भने नेपालका हरेक 3 करोडको समस्या हो र 7 अरब मानिसको यही समस्या हो। सबैको यो समस्या छ। योबाट मुक्त समाजलाई मुक्त हुने अवस्था सिर्जना नगरिकन यो गरिएको खण्डमा मात्र हामी स्वतन्त्र रूपमा सोच्न सक्छौँ। तपाईँ भोको पेट लिएर सोच्न सक्नुहुन्न। यो कुरा हामीलाई लागिसकेपछि यसलाई के कारणले रोकेको छ त? यत्रो यो मतलब तपाईँले एकछिन यसलाई म अलिकति सक्न चाहन्छु। यो के कारणले गर्दाखेरि चाहिँ यो हाम्रो पुरा भएन त? यत्रो मानिसहरूले आइडियोलोजीहरू ल्याएका छन्, यत्रो दार्शनिक जन्मिए, यिनीहरूका विचारबाट किन यो देश चल्दाखेरि यी समस्या सुल्झेनन् त भनेर हामीलाई के थाहा भयो भने यी जुन राजावादीहरू थिए, अध्यात्मवादीहरू हामी भन्ने गर्छौँ, यी अध्यात्मवादीहरूले एउटा अध्यात्मवादी दृष्टिकोणबाट धार्मिक तरिकाले यो लोकमा नभएर परलोकबाट मात्र पछि यो जीवन भनेको त यो लोकको केही मतलब छैन, परलोक हो भनेर हामीलाई भ्रममा पारे र शासन सत्ता सञ्चालन गरेछन्, राजनीति गरेछन्। त्यस पछाडि पुँजीवादीहरू आए। पुँजीवादीहरूले के नारा ल्याए भने व्यक्तिगत स्वतन्त्रता, शक्ति पृथकीकरण अनि लोक कल्याणकारी राज्य भनेर यिनीहरूले प्रतिस्पर्धाको नीति ल्याए र प्रतिस्पर्धाको नीति अनुसार यिनीहरूले एउटा बलियो पहलमानलाई र एउटा लङ्गडोलाई सँगै अखडामा लगेर भिडाइदिए। भिडाएपछि के भयो, जुन कमजोर छ ऊ त सधैँ हार्ने भयो, सधैँ तल पर्ने भयो, सधैँ पछाडि पर्ने भयो। यस्तै भयो। त्यसकारण यिनीहरूको यो नीति पनि फेलियर नीति थियो। र अर्को फेरि त्यस पछाडि त्यसको काउन्टरमा मार्क्सवादीहरू आए। मार्क्सवादी बदलाको भावनामा आएको अर्को एउटा आइडियोलोजी थियो। मार्क्सले रिभेन्ज लिने बदलाको उसमा यो नीति बनाएका थिए र उनले के गरे भने यत्रा यी पुँजीपतिहरू जो 5% 10%ले संसार क्याप्चर गरेका छन् भने हामी यत्रो 90%ले यिनीहरूलाई किन क्याप्चर गर्न सक्दैनौँ भनेर यिनीहरूले निषेधको राजनीति सुरु गरे। द्वन्दात्मक भौतिकवाद भने र भौतिकता नि द्वन्दात्मक भौतिकवादले निषेधको राजनीति सुरु गर्यो। निषेधको सुरु गरेर यिनीहरूले के भने सबै चिजहरू, सबै पदार्थ र मान्छेलाई एउटै क्याटेगोरीमा राखेर हेरे। एउटा फर्निचर र एउटा मान्छे एउटै हो भन्ने यिनीहरूको दृष्टिकोण बन्यो, जुन गलत दृष्टिकोण थियो। यी 3टै आइडियोलोजीहरू संसारमा फेल भए।
यो फेल नभयो। किन फेल भयो भने यदि आइडियोलोजी सही भएको भए यो संसारमा 7 अरब मानिसमा 5 अरब मानिस भुइँमा हुँदैन थियो, भोको हुँदैन थियो, नाङ्गो हुँदैन थियो, उसको स्वास्थ्य उपचार नभएर मर्नु पर्दैन थियो, उसको पनि उपचार हुन्थ्यो। यो भएन। यो नभइसकेपछि अब उनीहरूले विचारले संसार आइडियोलोजीले नचलिसकेपछि यिनीहरूले के गरे भने अणु बम, परमाणु बम, हाइड्रोजनहरू बनाए। यो किन बनाए त भन्दाखेरि विचार फेल भयो। मार्क्सवादीहरूले जति पनि मार्क्सवादी राज्यहरू छन्, चाहे चाइना होस्, चाहे पहिलाको रसिया होस्, या उत्तर कोरिया होस्, या कुनै पनि राष्ट्र होस्, या पुँजीवादी राष्ट्र होस्, तपाईँ अमेरिका होस्, दक्षिण कोरिया होस्, जापान, यी सबैले अणु बम र परमाणु बम र हतियारलाई प्राथमिकता दिए। तपाईँ अहिलेका यो पृथ्वीमा जति पनि हतियार छन् ती हतियारहरूमा खर्च नगर्ने र मानवताको लागि खर्च गर्ने हो भने 1000 वर्ष मानिसहरूलाई बसी बसी खान पुग्छ। यहाँको एउटा मानिस पनि भोको हुँदैन, एउटा मानिस पनि नाङ्गो हुँदैन, त्यो अवस्था छ। त्यसकारण यसरी यी आइडियोलोजीहरू फेल भइसकेपछि हामीलाई के लाग्यो भने यी तीनटै आइडियोलोजीहरू फेल भएपछि यो स्वभाव त सबैमा हुने जस्तो हो। एउटा मानिसमा आध्यात्मिक भाव पनि हुन्छ कि हुँदैन? तपाईँमा केही छ र तपाईँमा पुँजीवादी स्वभाव पनि हुन्छ, प्रतिस्पर्धा गरेर तपाईँले सबैलाई जितेर अरूभन्दा पृथक हुने, अरूभन्दा धनी हुने हो, त्यो सोच तपाईँमा पनि हुन्छ, ममा पनि हुन्छ, हरेक मानिसमा हुन्छ भने निषेध गरेर अरूभन्दा माथि जाडौँ भन्ने पनि भावना हुन्छ। यो कारणले गर्दाखेरि अब यी तीनटै भावना हुने भएकोले यी तीनटाको मुख्य आइडियोलोजी पनि लिने र स्थानीय दर्शन पनि लिने र सर्वपहिचानवादी दृष्टिकोण हामीले यिनीहरू एउटा खुट्टा टेकेर आफ्नो दर्शन राम्रो छ भनेर हिँडेका थिए होइन। अब हामीले यो तीनटैलाई 4 खुट्टा टेकायौँ। 4 खुट्टा टेकाएर हामीले यो सबैलाई जोडेर र स्थानीय दर्शनलाई पनि युज गरेर हामीले यो दर्शनको विकास गर्यौँ, सर्वपहिचानवादी विश्व दृष्टिकोण ल्यायौँ र सर्वपहिचानवादबाट हामी सत्ता क्याप्चर गर्छौँ, सत्ता कब्जा गर्छौँ, जनतालाई बुझाउँछौँ यो देश, यो संसारमा यो लडाइँ, यो झगडा हुनुको कारण के हो त? हामी यो कुरा नागरिकहरूलाई बुझाइसकेपछि हामीले त्यसबाट हामी सत्तामा पुग्छौँ, शक्तिमा पुग्छौँ, हामीलाई नागरिकहरूले विश्वास गर्नु भएपछि र हामी त्यसबाट नागरिक समाजवाद लागू गर्छौँ। नागरिक समाजवादमा के हुन्छ भने हामी पहिला यहाँका नागरिक समाजवादले यहाँका भ्रष्ट दलाल माफियाहरू जो देश कब्जा गरेर बसेका छन् यिनीहरूमाथि डन्डा चलाउँछौँ। 500 देखि 1000 कर्मचारी, 500 देखि 1000 नेताहरूलाई हामी जेलमा सडाउँछौँ र त्यसबाट यिनीहरूको जति पनि सम्पत्ति छ पञ्चायत कालदेखिका अहिलेसम्मका भ्रष्टहरूलाई हामी निकाल्छौँ, न्यायालयको भ्रष्टाचार पनि रोक्छौँ र हामी त्यस पछाडि समतावादमा पुग्छौँ। हाम्रो अन्तिम लक्ष्य भनेको जसरी मार्क्सवादीहरूले साम्यवाद भन्छन्, पुँजीवादीहरूले समाजवाद भन्छन्, काङ्ग्रेसीले भने जस्तो र धार्मिकहरूले रामराज्य भन्छन्, त्यो हामी समतावाद भन्छौँ। समतावादमा के हुन्छ त? समतावादमा तपाईँको मार्क्सवादीहरूले भने जस्तो सबै धनी, सबैलाई समान पार्ने, राज्यले सम्पत्ति लिने, सबैलाई समान वितरण गर्ने, यस्ता खोक्रा र नचाहिने कुरा गर्दैनौँ। र पुँजीवादीले भने जस्तो सबै स्वतन्त्र हुने, व्यक्तिगत स्वतन्त्रता चरम उत्कर्षमा हुन्छ, मान्छेले जति चाहे त्यति सम्पत्ति कमाउन सक्छ, यस्ता फोकट्टे हवाई कुरा पनि हामी गर्दैनौँ। यसमा हामीले के भनेका छौँ समतावादमा भने समतावादमा मसँग गाडी हुनसक्छ, तपाईँसँग मोटरसाइकल हुनसक्छ, तपाईँसँग 10 तले घर हुनसक्छ, मसँग 1 तले घर हुनसक्छ, तर त्यहाँ तपाईँ त्यति हुँदै पनि तपाईँ पहिलो प्राथमिकता तपाईँ त्यहाँ ईर्ष्या गर्नुहुन्न। तपाईँसँग मोटरसाइकल चढ्दैमा अर्को गाडी चढेको छ भन्दैमा ईर्ष्या गर्नुहुन्न। साइकल चढ्नेले गाडी चढ्नेको ईर्ष्या गर्दैन। उसले के सोध्छ, यसलाई गाडीको आवश्यकता पर्यो होला, यो रोगी छ होला, बिरामी छ होला, यसलाई कमजोरी छ होला, गाडीमै चढ्नुपर्ने होला, म पावरफुल छु, म शक्तिशाली छु, म साइक्लिङ गर्न सक्छु, त्यसकारण साइक्लिङ गर्छु म। उसलाई हिंताबोध गर्दैन साइकल चढेर, उसमा एउटा आत्मविश्वास हुन्छ। हामीले खुसीलाई प्राथमिकता दिएका छौँ त्यहाँनिर। हामी पहिलो कुरा के हो भने तपाईँ चाहे 10 तलामा सुत्नुहोस्, 10 तलामा सुतेर पनि तपाईँ खुसी हुनुहुन्न भने, तपाईँ दुःखी हुनुहुन्छ भने तपाईँ दुःखी भयो नि, तपाईँको सम्पत्तिको काम भएन। त्यसकारण त्यो होइन, खुसीलाई प्राथमिकता दिएका छौँ र 10 तला होस्, 1 तला होस्, या कोही मान्छे झुल टाँगेर रुखको छारी मुनि आनन्दले चन्द्रमा हेर्दै जुन तारा हेर्दै सुत्छ भने पनि ऊ खुसी छ भने त्यो खुसी उसको प्राथमिकता पर्नुपर्छ भन्ने हाम्रो समतावादी धारणा हो। र यो समतावादी दृष्टिकोणबाट हामी यो संसार चल्नुपर्छ। हाम्रो सर्वपहिचानवाद हुँदै यसरी समतावादमा पुग्ने हामीले विश्व दृष्टिकोण ल्याएका छौँ र यसमा हामीले नयाँ दर्शनको विकास पनि गरेका छौँ। र यसरी गयो भने चाहिँ यो विश्वलाई हतियारको आवश्यकता पर्दैन, विचारले लिड गर्छ भन्ने हो। र केही मानिसहरूले मलाई भन्ने पनि गर्छन् फेरि, त्यसो भए तपाईँ किन यो देशको सेनालाई शक्तिशाली बनाउन चाहनुहुन्छ त? हतियारै चाहिँदो रहन्छ तपाईँको विचारमा पनि भन्ने गर्छन्। अब के हुन्छ भने अहिले अरूसँग त छ नि त दुश्मनसँग हो। अब अहिले मैले यहाँबाट बोलाउनु पर्यो बाहिरको मान्छेलाई भने मैले के गर्नु पर्यो? ठुलो स्वरमा, धेरै ठुलो स्वरमा कराउनु पर्यो कि परेन? ठुलो आवाजमा कराउनु पर्यो। तर तपाईँसँग बोल्नु पर्यो भने म अलिकति यतिको आवाजमा बोल्दा भयो भने, अझ मसँग नजिक भएको क्यामेराम्यान भाइसँग बोल्नु पर्यो भने अझ सानो स्वरमा बोले पनि हुन्छ। त्यसकारण अहिलेका राष्ट्रहरू, जुन राष्ट्रहरू यी पुँजीवादी छन्, यी मार्क्सवादी छन्, यी अध्यात्मवादी छन्, यिनीहरूले शक्तिको भाषा मात्र बुझ्छन्। यिनीहरूको शक्तिको भाषा मात्र बुझ्ने भएको कारणले यिनीहरूलाई त्यही भाषामा जवाब दिनुपर्छ। इन्डियालाई हामीले ठेगानमा ल्याउनको लागि
इन्डियाका हामीरा कुराहरू सुन्न, हाम्रो सिमाना नमिच भन्नको लागि हामीले अनुरोध गरेर बिन्ती पत्र हालेर हुँदैन। उसँग हामीले काउन्टर दिन सक्ने शक्ति निर्माण गर्नुपर्छ यहाँ र हामीले यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ र यो देशमा हामीसँग अब युरेनियम पनि प्राप्त भएको छ, गुणस्तरीय युरेनियम। हामीले परमाणु बम पनि बनाउनुपर्छ र हामी नेपालमै परमाणु बम बनाउन चाहिन्छ शक्तिशाली। किन बाटोमा हिँड्ने कुरा त्यो होइन, कुरा कुन बाटोमा हिँड्ने भन्दा पनि तपाईँको विरोधीले, तपाईँका मानिसहरूले तपाईँको कुन भाषा बुझ्छन् त्यो भाषामा जवाब दिने हो। यदि यो संसारबाट ठिकै छ विश्व राज्य बनाउँछन् भने पनि हाम्रो सर्वपहिचानवादले विश्व राज्यको लागि पनि आह्वान गर्न सक्छ। विश्व राज्य भनेको हामीले अर्थनीतिमै त्यही भनेका छौँ, विश्व राज्य बनाउनको लागि एउटा खडा गर्ने र त्यसैलाई सेना, सबैका सेनाहरू त्यसलाई बुझाउने। हामीसँग प्रशस्त युरेनियम छ, कुनै कन्ट्रीसँग सम्झौता गरेर उसले 50% सहयोग गर्ने शर्तमा सेयरिङमा हामीले एटम बम बनाउन थाले भयो। हेर्नुहोस्, पहिलो कुरा यति सजिलै हल्का फुल्का रूपमा तपाईँले मजाकको लागि लिनुभएको हो भने त्यसरी नलिनुहोस्। पहिलो कुरा के हो भने पहिला हामी दर्शन के बुझाइराखेको छु त्यसमा ध्यान दिनुहोस्। तपाईँ दर्शन के हो भने तपाईँसँग कोही तरबार लिएर आइरहेको छ तपाईँलाई काट्न भने तपाईँले नमस्ते गरेर हुँदैन। तरबार लिएर आएकासँग तपाईँले तरबारै देखाउनु भयो भने ऊ अडिन्छ। तपाईँलाई काट्नुभन्दा अगाडि ऊ 1000 बार सोध्छ, किनभने उसलाई थाहा हुन्छ मलाई काट्यो भने, मैले काटेँ भने यसले पनि मलाई काट्न सक्छ। त्यसपछि ऊ अडिन्छ र तपाईँसँग वार्ता गर्न सक्छ। तर तपाईँसँग शक्ति छ, अर्कोसँग शक्ति छैन भने तपाईँलाई हेप्न मन लाग्छ। त्यस कारण हामी शक्तिशाली भएर बस्नुपर्छ। नेपाललाई एउटा महान र शक्तिशाली राष्ट्र बनाउन सकिन्छ, बनाउनुपर्छ। यसो गरेको खण्डमा चाहिँ हामीले यो देशमा हामीले भनेको जस्तो कि शक्तिशाली भइसकेपछि अरूले नहेप्ने भयो, हाम्रो स्वाभिमान पनि बढ्ने भयो, आत्मविश्वास बढ्छ तपाईँमा शक्ति आएपछि। तपाईँ बिहान एक्सर्साइज गर्नुहुन्छ भने, तपाईँले खनाते खेल्नु भएको छ, तपाईँ 4 डन 5 डन हुनुहुन्छ भने तपाईँसँग अर्कै आत्मविश्वास हुन्छ। तपाईँ कोहीसँग कुरा गर्दा पनि, कहीँ हिँड्दा पनि तपाईँलाई आत्मविश्वास हुन्छ। त्यसकारण यो आत्मविश्वास देशका नागरिकहरूलाई दिनको लागि यो हामीले यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ र यो देशका नागरिकहरूलाई समृद्ध बनाउनको लागि हामीले पहल गर्नुपर्छ। यो देशमा जब यसरी इनर्जेटिक रूपमा काम गर्न खोजिन्छ राष्ट्रको पक्षमा, तपाईँ राजा महेन्द्रलाई सम्झिनुहोस्, मदन भण्डारीको जनताको बहुदलीय जनवादको यात्रालाई सम्झिनुहोस्, उनीहरूको के परिणाम भएको थियो त्यतातिर सोच्नु भएको छ पर्सनली? त्यसमा यो कस्तो हुन्छ भने म किन आएँ, के का लागि आएँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, तपाईँ कुनै काम किन गर्दै हुनुहुन्छ, तपाईँ राजनीति किन गर्दै हुनुहुन्छ, गर्नु ठुलो कुरा होइन, किन गर्नुहुन्छ। तपाईँ अहिले तपाईँसँग गाडी, तपाईँ मोटरसाइकल चढ्नुहुन्छ, तपाईँलाई गाडी किन्न मन लाग्यो। म एउटा कुरामा के कन्फिडेन्ट छु भने यदि तपाईँले बिचै बाटोमा कसैसँग सम्झौता गर्नु भएन र यो सर्वपहिचानवादको यात्रालाई अगाडि बढाउनु भयो भने यु सुड बी किल्ड। त्यसको मलाई चिन्ता छैन, म मारिन्छु मारिन्न भन्नेमा मलाई चिन्ता छैन। यदि यो विचारधारालाई मैले स्थापित गरेँ भने म एउटा पुण्य प्रसाई होइन, म हरेक मेरो कार्यकर्तालाई पुण्य प्रसाई बनाउन चाहन्छु। पुण्य प्रसाई भन्नुको मतलब के हो भने म जुन भाषा बोल्छु, जुन अडान र आत्मविश्वासका साथ कुरा गर्छु, मेरो देशको हरेक नागरिकमा यो आत्मविश्वास आउनुपर्छ। मेरो देशको हरेक युवा युवतीहरूमा यो आत्मविश्वास आउनुपर्छ कि म गर्न सक्छु, म मेरो देशलाई महान बनाउन सक्छु, म मेरो जीवनलाई महान बनाउन सक्छु। यो आत्मविश्वास हरेक युवाहरूमा म भर्न चाहन्छु। मेरो चाहना भनेको यो। र यदि यो सर्वपहिचानवादी दृष्टिकोण, यो आत्मविश्वास मैले नागरिकहरूमा भरेँ भने र भर्न सकेँ भने मलाई मर्नु र बाँच्नुको कुनै मतलब छैन। म मरेँ भने पनि त्यो विचारलाई लिएर मेरो देशका युवाहरूले हिँड्नुहुन्छ, यो देशलाई महान बनाउनु। उहाँको विचारलाई उहाँको पार्टीले बोकेन नि सर, पछि सम्झौता गरिदियो नि, थाहा छैन इतिहास। पहिलो कुरा तपाईँ यहाँ बुझ्नुहोस्, राजा महेन्द्र मर्यो, त्यसपछि के राजाहरूले उहाँको सिद्धान्तलाई लिएर हिँडे, सम्झौता गर्दै अहिलेसम्म राजा हुँदै आए। इतिहास त त्यो छ नि। यस्तो हो मुख्य कुरा, मदन भण्डारीको पार्टीमा मदन भण्डारीले अरू मदन भण्डारीहरू जन्माउन सक्नु भएको थिएन। त्यहाँ उहाँलाई मारिसकेपछि उहाँलाई के लागेको थियो भने, उहाँलाई मारिसकेपछि यो पार्टी माधव नेपाल जस्ता इन्डियाका दलालहरू जसलाई यो पार्टी जिम्मा लगाइयो, रले सिधै सुनियोजित रूपमा आफ्नो कारिन्दालाई पार्टी बुझाउनु थियो, त्यसको लागि उहाँलाई मारिएको थियो। दरबार हत्याकाण्ड पनि त्यही गरिएको, कारिन्दा ज्ञानेन्द्रलाई राजा बनाउनुको लागि गरिएको थियो। त्यसकारण
उहाँहरूले यदि मदन भण्डारीले पार्टीमा मदन भण्डारीहरू जन्माउन भ्याउनु भएको थिएन, अलिक छिटो भइसकेको थियो, छिटै उहाँको हत्या भयो। तर त्यो म धेरै छिटो गर्न चाहन्छु र पुण्य प्रसाई र मदन भण्डारीहरू धेरै जन्माउन चाहन्छु। म धेरै मदन भण्डारीहरू, धेरै पुण्य प्रसाई जस्ता मानिस युवाहरूलाई यो बोलाउने र यो शक्ति, यो आत्मविश्वास म भर्न चाहन्छु। यो भरिसकेपछि र यो हाम्रो विचार जुन हामीले सचेत नेपालीले बनाएको छ, यो विचार आइसकेपछि उहाँहरूले त्यो विचारलाई लिएर पुण्य प्रसाईलाई गोली हानेर मारिन सक्छ र त्यो विचार उहाँहरूले लिएर हिँड्नुहुन्छ र म मरे पनि यो विचार जीवित रहन्छ, यो सङ्गठन जीवित रहन्छ र एक दिन यो देशको स्वतन्त्रता, यो देशको अखण्डता, यो देशको सार्वभौम सत्तामाथि कसैले आँखा लगायो भने उहाँहरूले जवाफ दिनुहुन्छ, आँखामा आँखा जुदाएर बात गर्नुहुन्छ, बन्दुकको आवश्यकता परे बन्दुक उठाउनुहुन्छ, मिसाइलको आवश्यकता परे मिसाइल उठाउनुहुन्छ र परमाणु बमको आवश्यकता परे परमाणु बम उठाएर यो देशको सार्वभौम सत्ता बचाउनुहुन्छ भन्ने मलाई विश्वास छ। यो देशको सत्ताको साँचो अन्तै कतै छ र त्यो साँचोले यतातिर रिमोट गरिरहेको हुन्छ, जसको परिणामहरू हाम्रो बालुवाटारदेखि सिंहदरबारदेखिको कागजात फाइल हराउने, बालुवाटारको जग्गा हराउनेसम्मको काम हुन्छ खुलायाम। विरुद्ध तपाईँको यो सर्वपहचानवादको लडाइँ हो, यो अस्त्र तपाईँले उठाउनु भएको छ। अब यो तहसम्मको प्रेसर छ हाम्रो देशको भित्रसम्म, यसलाई कसरी अब कट गर्ने, अब कसरी, किनभने त भित्रैसम्म आइसक्यो, क्यान्सर लास्ट स्टेजमा छ, के भन्नुहुन्छ? पहिलो कुरा के हो भने हामी यो क्यान्सरको जरैदेखि उन्मूलन गरिदिन आएका हौँ। हामी पहिलो कुरा मैले अघि तपाईँलाई हाम्रो दार्शनिक पक्ष मैले बताइसकेको छु कि हामी अहिले यी तिनटै दल, मार्क्सवादी, काङ्ग्रेसहरू, कम्युनिस्ट काङ्ग्रेस र राजावादीहरू, यिनीहरूले 70 वर्षसम्म के गरे भन्दा केही पनि गरेन। यिनीहरूले विदेशीको दलाली गरेर विदेशीको टेन्डरमा यो देश चलाए, केवल आफूलाई सत्तामा टिकाए जसरी हुन्छ, यो हामीले देखेका छौँ। र अहिले तपाईँले अघि भन्नुभएको जस्तो यो देशमा जे यिनीहरूले गरेका छन् त्यो सबै विदेशीको इसारामा, विदेशीहरूले चलाए अनुसार। किनभने काङ्ग्रेस पार्टीलाई गणेशमान सिंहलाई रुवाउँदै निकालेर र कृष्ण प्रसाद भट्टराई जस्ता जो मदन भण्डारीसँग नजिकको सम्बन्ध थियो, कृष्ण प्रसाद भट्टराईले विश्वास गर्नुहुन्थ्यो कि उहाँहरू यो राजा चाहिन्छ, यो देशमा राष्ट्रवादी शक्ति एकीकृत हुनुपर्छ भन्ने थियो। उहाँहरू दुईटैलाई किनारा लग्यो, काङ्ग्रेस पार्टीबाट भट्टराईलाई यता उहाँलाई हत्या गरेर किनारा लग्यो। त्यस पछाडि यिनीहरूको जोडिएको कोसँग छ त भन्दा दरबारसँग छ भनेपछि राजालाई पनि किनारा लगाइयो, मारियो। यो हामीले देखिसकेको कारणले र यसको डरले धेरै नेता कार्यकर्ताहरू अहिले पनि यो डरको कारणले कुनै पनि विदेशीहरूको विरुद्धमा बोल्न सक्दैनन्, गरिरहेका छैनन्। तर हामी यही डर भगाउन आएका हौँ र हामी यो चिनेका पनि छौँ। काङ्ग्रेस पनि अहिले इन्डियाले कब्जा गरेको पार्टी हो, रले विदेशीले कब्जा गरेको पार्टी छ भने मार्क्सवादी अहिलेको यो कम्युनिस्टहरू पनि, नेकपा पनि त्यही हो। जसपा त उनीहरूले चलाएकै पार्टी भइहाल्यो, जसपाबाट तपाईँ यी पार्टीबाट र यी राजावादी शक्तिहरूबाट तपाईँले कुनै पनि आशा गर्नुहुन्छ भने यो तपाईँको मूर्खता हो। तपाईँ पनि यो देशलाई दास बनाउने कुरामा अग्रसर हुनुहुन्छ र लाछाप गर्न चाहनुहुन्छ, यो देखिन्छ। त्यसकारण यो कुरामा मध्यनजर राखेर हामीले यो पार्टी बनाएका हौँ। अब यो बिचमा एउटा निर्विकल्प शक्तिको रूपमा सचेत नेपाली आएको छ र यसले नेपालका नागरिकहरूलाई जोड्छ, युवाहरूलाई जोड्छ र 2 वर्षमा यो देशमा सत्तामा शक्तिमा पुग्छ र यो देशमा हामीले चाहेको जस्तो, यो देशका युवाहरूले चाहेको जस्तो गरी यो देशमा परिवर्तन ल्याउँछ। यो विश्वासका साथ हामी अघि बढेका छौँ। आगामी चुनावमा भाग लिनुहुन्छ त्यसो भए तपाईँहरू? एकदमै स्पष्ट, भाग मात्रै लिने होइन, हामी जित्छौँ। यो देशका नागरिकहरूले हामीलाई जिताउनुहुन्छ, किनभने यही देशका नागरिकहरूले काङ्ग्रेस र कम्युनिस्टहरूलाई जिताएको। यस्ता निकम्मा दलहरूलाई जिताएर उहाँहरूले 70 वर्षमा केही नहुने यस्ता दलहरूलाई त बारम्बार जिताइरहनु भएको छ भने हामी यो ऊर्जा, यो शक्ति, यो ताप लिएर आएकाहरूलाई पक्का पनि उहाँहरूले एकचोटि यो अवसर दिनुहुन्छ र अवसर पाएकै 100 दिनभित्रमा उहाँहरूले रिजल्ट पनि हेर्न पाउनुहुन्छ, यो हामी देखाउँछौँ। अब अन्तिम प्रश्न तपाईँलाई, तपाईहरूको लडाइँ सम्पूर्ण व्यवस्था परिवर्तनको हो, संघीयताको स्वाद कस्तो लाग्यो तपाईँलाई? हेर्नुहोस्, अब त्यही कुर्सी भाँचेका कुराहरू तपाईँहरू गर्दै हुनुहुन्छ होला। मैले संघीयताको स्वाद, संघीयता भनेको के भने कुनै पनि डाटा खोजिरहेको त्यो सिस्टम बाँध्नु 500 ठुलो कुरो भयो। यहाँको सिस्टममा कुनै पनि सिस्टमलाई विदेशीले कब्जा गरेर विदेशीले चलखेल गरेर यहाँको सिस्टम बनाएको छ। हेर्नुहोस्, त्यो कारणले गर्दा यहाँ जुनसुकै सिस्टम आए पनि सधैँ त्यहाँबाट गलत मान्छेहरू उत्पादन हुने गर्छ, विदेशी दलालहरू उत्पादन हुन्छन्। चाहे जुनसुकै व्यवस्था आओस्, यहाँबाट त्यो किसिमका मानिसहरू, विदेशी दलालहरू, भ्रष्टहरू, माफियाहरू मात्रै सत्ता र शक्तिको वरिपरि पुगेका छन्। त्यस्ता मानिसहरूले मात्र समर्थन गरेका छन्। त्यो कारणले गर्दाखेरि मेरो भनाइ के हो भने, हामीले चाहेको के हो भने
अब हामी सिस्टम परिवर्तन गरेर समय खेर फाल्दैनौँ। हामी कुनै घरमा गएर त्यो घर भत्काउनमा शक्ति र समय खर्च गर्दैनौँ, पैसा खर्च गर्दैनौँ। हामी त्यही घरको पर्खालमा हामी पिपल हौँ, त्यहाँ हामीलाई त्यहाँ रोप्छौँ हामी त्यो बिरुवा, र त्यो बिरुवा त्यहाँ रोपेर पिपल रोपेर हामी त्यो पर्खाललाई त्यहीँ ध्वस्त पारेर हामी त्यहाँ बढ्छौँ। हामी त्यसको लागि आएको हौँ। त्यस कारण हामी समय ऊर्जा हामी सबै बढ्नको लागि, यो देशलाई बनाउनको लागि मात्र खर्च गर्छौँ। अब सिस्टम परिवर्तन गरेर फेरि पनि त्यो गन्जागोलमा फसेर यो देशलाई हामी यो फेरि विकास कार्यलाई अस्थिरतातर्फ लानेमा तपाईँको यात्रा छैन र हामी यिनीहरूकै नियममा यिनीहरूकै अखडामा खेलेर यिनीहरूलाई पराजित गर्छौँ। यो विश्वासका साथ हामी आएका छौँ र हामी फेरि त्यत्तिकै साधन तरिकाले यिनीहरू पहिला नागरिकहरूलाई झुक्याएको जस्तो छैन। अहिले हामी चेतनशील नागरिकहरू आएका छौँ। यिनीहरूको बौद्धिकताको लेभलभन्दा धेरै माथि उठेर हामी बोल्न सक्ने, विश्व दृष्टिकोण बनाउन सक्ने हामी आएका छौँ। त्यस कारण हामीसँग लड्नु यिनीहरूलाई चान्चुने कुरा पनि छैन। यिनीहरूभन्दा हामीसँग कम भनेको केवल पैसा हो। यिनीहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका छन्। जुन पैसाले उन्मुक्त भएर यिनीहरू हामीलाई भोलि लडाउन सक्छु भन्ने यिनीहरूलाई विश्वास हुनसक्छ। तर हामी यो देशका नागरिकहरूसँग भोलि हामी भिक्षा माग्नेछौँ। जसरी भगवान् बुद्धले भिक्षा मागिकन आफ्ना त्यत्रो संस्था बनाउनु भयो, विश्वमा उज्यालो छर्नुभयो, र त्यसरी नै हामी यो देशलाई उज्यालो छर्नको लागि जुन विषय नगरचीले हामीलाई सिकाएका छन्, एक रुपैयाँ नागरिकहरूबाट उठाएर यो देश बनाउन सकिन्छ भन्ने कुरा, जसरी महान नेपाल बनाउन सकिन्छ भनेर विषय नगरचीले पृथ्वीनारायण शाहलाई सिकाउनु भएको थियो, त्यही विद्या हामी युज गरेर यो देशमा हामी एक रुपैयाँ, एक डलर, एक मुट्ठी चामल हामी नागरिकहरूसँग माग्छौँ, उहाँहरूसँगै भोट माग्छौँ र यिनीहरूसँग लड्छौँ। नागरिकको पैसाले लड्छौँ। हामी कुनै भ्रष्ट दलालहरूको उपयोग गरेर उनीहरूको अर्थ उपयोग गरेर हामी अगाडि बढ्दैनौँ। त्यसकारण हामी नागरिकप्रति विश्वास गर्छौँ, नागरिकहरूकै शक्ति लिएर हामी अगाडि बढ्छौँ र यिनीहरूलाई लडाउँछौँ भन्ने हामीलाई विश्वास छ। किनभने हामी नयाँ चेतना, नयाँ दर्शन, नयाँ विचार, नयाँ आइडियोलोजी र नयाँ ऊर्जाले आएका छौँ। फेरि हामी युवालाई लिएर जान खोज्दैछौँ। यिनीहरूले 45 वर्ष माथिका युवाहरूले पुरा 45 वर्ष माथिका बुढाहरूलाई यिनीहरूले सत्तामा पुर्याएका छन्। हामी 45 वर्षदेखि मुनिकालाई लिएर जान चाहन्छौँ। त्यसकारण हामीसँग सबै कुरा भएको कारणले हामी जित्छौँ र नागरिकहरूले हामीलाई विश्वास गर्नुपर्छ। भूमिगत हुने सम्भावना त छैन नि? भूमिगत हुनुपर्छ। यो समयको माग हो। हामीमाथि आक्रमण हुँदैछ, हामीलाई फुटाउने, हामीलाई टुटाउने, हामीमाथि आक्रमण गर्ने अनेक प्रयासहरू भइरहेका छन्। हामीभित्र अहिले यति खेलिँदैछ, हामीलाई तुहाउने प्रयास गरिँदैछ नजन्मिँदै पनि। त्यस कारण हामी यसमा पनि सचेत छौँ, सजग छौँ र हामी कठोर बनेर निर्णय गर्छौँ। हामी आन्तरिक रूपमा हाम्रो पार्टीभित्र पनि हामी कठोर बन्छौँ। कुनै पनि दलालहरू र हामीलाई निमिट्यान्न पार्न खोज्ने सुनियोजित रूपमा आएकाहरूलाई हामी कारबाहीको डन्डा पनि चलाउँछौँ। साथसाथै हामी के पनि गर्छौँ भने हामी भोलि शक्तिमा पुगेको पछि हामी यहाँका भ्रष्टहरू, माफियाहरू र विदेशी दलालहरूमाथि यति कठोर हुन्छौँ कि त्यो बेला हामीलाई यिनीहरूले किम जोङ र हिटलर हो भन्न पनि सक्छन्। हो, यिनीहरूको लागि, यहाँका भ्रष्टहरूको लागि हामी किम जोङ नै बन्छौँ। हामी यहाँका दलाल र विदेशी दलालहरूको विरुद्ध हामी हिटलरै बन्छौँ, जङ्गबहादुरै बन्छौँ। यो देशमा एकपटक एउटा कठोर निर्णय गर्न सक्ने एउटा निर्णायक मोडमा यो देशलाई हिँडाउनको लागि अलिकता कठोर लिडरको आवश्यकता पनि छ, अलिक कठोर किसिमको एउटा पार्टीको आवश्यकता पनि छ, जुन अब जन्मदैछ र यसले यिनीहरूलाई धेरै कुराहरूमाथि डन्डा चलाउनेछ। यो देशका भ्रष्टहरूमाथि डन्डा चलाउनेछ। यो सचेत नेपाली नै हुन्छ भन्ने मलाई विश्वास छ। भूमिगत पश्चातको हतियारको युद्ध हुने सम्भावना? त्यस्तो मूर्खतापूर्ण निर्णय हामी गर्दैनौँ। पहिलो कुरा, हामी विचार लिएर विचारको लडाइँ गरिरहेका छौँ। हामी विचारले यिनीहरूलाई पछार्न सक्छौँ भने के को हतियार? अहिले यिनीहरूले सबै कब्जा गरेर राखेका छन्। हेर्नुहोस्, यिनीहरूले अहिले यो देशमा लुटिरहेका छन्। के गरेर? प्रहरी प्रशासनलाई प्रयोग गरेर, न्यायालयलाई प्रयोग गरेर, वरिपरि गार्ड राखेर, अरिङ्गालहरू राखेर, आफ्ना गार्ड राखेर यिनीहरूले देश त वैधानिक रूपमा लुटिरहेका छन् नि त। यी लुटेराहरूमाथि हामी वास्तवमा यही विचारधाराबाट जनतालाई बुझाएर जनताको शक्ति लिएर यिनीहरूलाई टक्कर दिन्छौँ, यिनीहरूलाई पछार्छौँ। यो मलाई विश्वास छ। हुन्छ पुण्य सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद। आजको यो अन्तर्वार्ता अलिकति गाडीमा हिँड्दै सुटिङ गरियो, अन्तमा केही छ भनिदिनुहोस्। म सबै नागरिकहरूलाई, विश्वका नागरिकहरूलाई आह्वान गर्छु, हाम्रो मजाक उडाएर समय खेर नफालौँ।
कसको मजाक उडाउनुपर्छ? यिनै शेरबहादुरहरूको मजाक उडाउनुहोस् जसले यो देशलाई यस्तो दुर्दान्त अवस्थामा पुर्याए। यी खड्ग ओली प्रचण्डहरू, बाबुरामहरू, माधव नेपालहरू र राजा महाराजाहरू जो अहिले राजनीति गर्छु भनेर फेरि हिँडिरहेका छन्, यिनीहरूको मजाक बनाउनुहोस्। यिनीहरूले देश बिगारेको हो। हामी बनाउने परिकल्पना लिएर तपाईँहरूलाई जगाउन खोजिरहेका छौँ। तपाईँ जतिखेर पनि गर्न सकिँदैन, हुँदैन, यस्तो भयो भनेर नबस्नुहोस्। गर्न सकिन्छ मेरो भाइ, गर्न सकिन्छ। चाह्यो भने एउटा मानिसले जे पनि गर्न सक्छ। यो क्षमता एउटा मानिसले गर्न सक्छ। यत्र महान कामहरू एउटा जुकरबर्गले फेसबुक बनाएर यत्रो बनाउन सक्छ। एउटा गुगलको एउटा मानिसको उसले विश्वमा यत्रो सम्पत्ति, एउटा राज्यको भन्दा लाखौँ गुणा सम्पत्ति निर्माण गर्न सक्छ एउटा मान्छेको परिकल्पनाले भने तपाईँ हामी युवाहरू जुटेर किन एउटा देश बनाउन सक्दैनौँ? सक्छौँ। यो विश्वास गरौँ र हामी आफूलाई विश्वास गरौँ। तपाईँले आफूलाई विश्वास गर्नुभयो भने तपाईँ आफ्नो बिजनेस, आफ्ना व्यापारहरू जे काम गर्दै हुनुहुन्छ तपाईँ त्यो काम पनि सफल गराउन सक्नुहुन्छ। त्यसकारण पहिला आफूलाई विश्वास गर्नुहोस्। तपाईँले आफूलाई विश्वास गर्नुभयो भने अनि मात्र मेरो पनि विश्वास लाग्छ तपाईँलाई। किनभने तपाईँले गर्न सकिँदैन भनेको मैले गर्न सक्दिनँ भनेको होइन। तपाईँले आफूलाई गर्न सक्दैन भने तपाईँ हिंताबोधमा हुनुहुन्छ। तपाईँलाई विश्वास छैन आफूप्रति, त्यो भएर तपाईँले त्यो भन्नुभएको हो, मलाई त्यो थाहा छ। त्यसकारण कोही मानिस कुनै शेर्पाको छोरालाई सगरमाथा चढ्न सक्दिनँ भन्ने लाग्दैन, तर एउटा अर्को कुनै बाहुनको कमजोर छोरालाई लाग्न सक्छ। त्यसकारण अब बाहुनको छोराले चढ्न सक्दिनँ भनौँ भनेर शेर्पाको छोरा पनि चढ्न सक्दिनँ भन्ने हुँदैन। यो कुरा बुझ्नुहोस्। त्यसकारण तपाईँ गर्न सक्दिनँ भन्नुभन्दा त्यो आत्मविश्वास सिर्जना गर्नुहोस् र दिनै पछि गर्न सक्छु, गर्न सक्नुपर्छ भन्ने एउटा आत्मविश्वास सिर्जना गर्नुहोस्। यो रेकर्डिङ बजाउनुहोस्। गर्न सकिन्छ। गर्नकै लागि मानव जन्मिएको। मानव चोला पाइसकेपछि, मानवले जीवन पाइसकेपछि मान्छेले गर्न नसक्ने केही पनि छैन। बस चाहनुपर्छ। विल पावर बढाउनुहोस्, इच्छा शक्ति बढाउनुहोस्। तपाईँको इच्छा शक्तिले स्किल बढाउनमा सहयोग गर्छ र स्किल र विल भयो भने यु क्यान डु एभ्रिथिङ। तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ। त्यसैले मलाई विश्वास गर्नुहोस्। तपाईँ यो क्षमता पहिला तपाईँमा भर्नुहोस्। तपाईँ आफूभित्र यो क्षमता भर्नुभयो भने एक दिन तपाईँले चाहेको जस्तो आफ्नो जीवनमा पनि गर्न सक्नुहुन्छ र तपाईँले चाहेको जस्तो देश एक दिन हामी मिलेर बनाउन सक्छौँ। यो मलाई विश्वास छ। हस् त, धन्यवाद। थ्याङ्क यू भेरी मच।